हेलो नमस्ते। अहिले चाहिँ हामी बडी खेलमा छौँ। बडी खेलको यहाँसम्म चाहिँ बाइकमा आयो, बाइकलाई यहाँ पार्किङमा राख्यौँ। अब यहाँबाट माथि चाहिँ हामी तपेश्वरको लागि मुभ हुँदैछौँ। आजको तपेश्वर हाइकिङ यहाँबाट माथि उकालो उकालो जाँदैछौँ। अब हेरौँ कति समय लाग्छ। यो चाहिँ बडी खेल गाउँ, बडी खेलको कोटको यस्तो छ। भाइ मजाको बाँस घारी रहेछ। सिजन सर अगाडि हिँडिसक्नु लम्किसक्नु। यो देखिरहेको चाहिँ मोटरेबल बाटो हो माथि तपेश्वर जानको लागि। यो अस्ति गएको अगाडिको 12 गतेको पानीले चाहिँ यो मोटर जाने बाटो चाहिँ पुरै ध्वस्त बनाएर छ। हाललाई चाहिँ तपेश्वरमा मोटर बाइकमा जानलाई चाहिँ नमिल्ने रहेछ, बाटो पुरै ध्वस्त छ। अहिले चाहिँ अब तपेश्वर जाने हो भने चाहिँ हाइकिङै गर्नुपर्ने रहेछ। योभन्दा पहिला चाहिँ तपेश्वरसम्म गाडी मोटर बाइक जान्थ्यो। अहिले चाहिँ बाटोको अवस्था यस्तो रहेछ। अहिले चाहिँ हाइकिङ मात्र विकल्प छ तपेश्वरको लागि। बाटो पुरै ध्वस्त छ, पुरै ल्यान्डस्लाइड छ। माथिबाट रुखहरू पल्टेर आएको छ। यस्तो बाटो चाहिँ यस्तो छ। यो पन्छाएर पन्छाइ नसक्नुको पहिरो खस्या रहेछ यो बाटोमा त। साम्बा जस्तो रहेछ त है। अब यो स्काई भेटरले पन्छार पन्छेला त फेरि एकलट पानी पर्नुपर्छ, त्यस्तै हो। तपेश्वर जाँदा जाँदै देखिएको सिटीको भ्यालीको दृश्य यस्तो छ। अहिले हामी बीच बाटोमा छौँ। यस्तो छ। आउने बाटो चाहिँ पुरै ल्यान्डस्लाइड छ। मोटर त बाइक त नसोचे नै हुने रहेछ। भने तपेश्वर मन्दिर चाहिँ यहाँ माथि टपमा छ। यहाँ माथि पुग्नुपर्छ हामी। यो चाहिँ तपेश्वर मन्दिर। यहाँ छेउ चाहिँ तपेश्वर मन्दिर पर्छ। अहिले हामी बाटोमा छौँ। बाटो चाहिँ पुरै ल्यान्डस्लाइडले ध्वस्तै बनाएको छ। ल तारे भिर पो त भयो त। झन्डै 1 घन्टा हिँडेपछि अहिले चाहिँ हामी तपेश्वर महादेवको
प्राङ्गण नजिक आइपुगेका छौँ। अब चाहिँ खुड्किला बाटो सुरु भयो। तल बाइक रोकेको ठाउँबाट 1 घन्टा हिँड्यो। बाटो चाहिँ पुरै ल्यान्डस्लाइड रहेछ। तल पृष्ठभूमिमा ब्याकग्राउन्डमा बडीखेल गाउँ यस्तो छ। आधी घन्टा 1 घन्टा उकालो आइयो। अब यहाँबाट माथि तपेश्वर मन्दिर अब चाहिँ आइपुग्यो। ल 1 घन्टा जस्तो लाग्यो तलबाट हिँड्दाखेरि। मजाको छ वेदर। मजाको वेदर भएको छ। तलको गाउँहरू पनि मजाले देखिरहेछ। बडीखेल गाउँ पारिले। अब यहाँबाट चाहिँ रेलिङको बाटो सुरु भयो। मजाको बाटो बनाएको छ यो। तपेश्वर महादेव चाहिँ यहाँ घाँस दाउरो गर्न आउने, बाख्रा चराउन आउने गोठालाहरूले पत्ता लगाएको भन्ने कुरा छ। पत्ता लगाएको नि यो भइसक्यो, 5-6 वर्ष भइसक्यो, अझ बढी भयो होला। एउटा माथितिरबाट आउने बाटो छ भने एउटा यो तलको बाटो छ। यस्तो भिरमा छ मन्दिर चाहिँ। भिरमा भए पनि यहाँ सुरक्षित तरिकाले मन्दिरको संरक्षण गरिरहेको छ। रमाइलो ठाउँ, एकदम रमाइलो ठाउँ छ। तल देख्न सक्नुहुन्छ यस्तो छ तलको बडीखेल गाउँ। यो चाहिँ तपेश्वर मन्दिरको प्राङ्गणमा आइपुग्यौँ हामी। यस्तो किसिमको ट्रस्ट पनि छ। सिजन सर माथिबाट आउनुभयो, म चाहिँ तलबाट आएँ। यहाँबाट चाहिँ मन्दिर सुरु भयो। ओम नमः शिवाय, ओम नमः शिवाय। यो चाहिँ तपेश्वर मन्दिर एरिया। मेन तपेश्वर मन्दिर चाहिँ माथि हुनुहुन्छ, यहाँ माथि। यहाँ चाहिँ यस्तो छ ट्रस्ट छ। यो चाहिँ भ्यू पोइन्ट जस्तो। यहाँबाट तल मजाले देखिन्छ। यस्तो छ। तपेश्वर मन्दिर महादेव मन्दिर भए तापनि यहाँ सँगै चाहिँ बलि दिने ठाउँ छ। यहाँ चाहिँ देवी मन्दिर, यहाँ चाहिँ भैरव मन्दिर भनौँ। यहाँ चाहिँ बलि दिइन्छ। तपेश्वर मन्दिर चाहिँ बौद्ध धर्मावलम्बी र हिन्दू धर्मावलम्बीको साझा धार्मिक क्षेत्रको रूपमा लिइन्छ। यहाँ बुद्धिस्टहरू पनि आउँछन्, बोन धर्म पनि आउँछ, हिन्दू धर्म नि आउने नै भइहाल्यो होइन। यस्तो छ गुफा केभ जस्तोमा मन्दिर छ। सबैमा हामीले विभिन्न किसिमको आकृतिहरू देख्न पाउँछौँ। यस्तो यहाँभित्र यस्तो आकृतिहरू देख्न सकिन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय। अब मेन तपेश्वर मन्दिर महादेव मन्दिरमा जाँदैछौँ। यस्तो भिरको बाटोमा रेलिङ राखेर मजाको युनिक टाइपको छ यहाँको बनावट। जय श्री गणेशाय नमः। टाइपको छ। अहिले चाहिँ बर्खा यता मान्छेको कमी भएर होला घाँस धेरै पलाएर रहेछ। अनि बाटो पनि मोटर र बाइक आउने बाटो पनि बन्द भएको कारणले गर्दा यहाँ चाहिँ मानिसहरूको भक्तजनहरूको कमी रहेछ। यहाँबाट माथि चाहिँ पिकनिक स्पोट आउँछ। यहाँ माथि पिकनिक स्पोट छ भनेदेखि मेन मन्दिर चाहिँ तपेश्वर महादेव मन्दिर चाहिँ यहाँनिर विराजमान हुनुहुन्छ। यहाँ चाहिँ तपेश्वर मन्दिर। ओम नमः शिवाय, जय जय तपेश्वर
प्राय ओम नमः शिवाय यस्तो छ। भित्र महादेवको विभिन्न आकृतिहरू देख्न सकिन्छ। यो प्रकारको आकृतिहरू देख्न सकिन्छ। जय तपेश्वर महादेव बरु, जय शिव शंकर भोलेनाथ बरु, जय शिव शंकर, जय शम्भ, जय शम्भ। साँच्चै भगवानहरू अप्ठ्यारा ठाउँमा बस्नुहुन्छ भने नभन्दै अप्ठ्यारा यस्तो भिरको खोपमा, पहराको खोपमा विराजमान हुनुहुन्छ तपेश्वर महादेव। बाटो आउने बाटो यस्तो छ। आउने बाटो हेर्दाखेरि डर लाग्दो भयो नि, सुरक्षित छ, रेलिङ छ, मजाको छ। तल बडीखेल गाउँ, तल बडीखेलबाट मोटर रोकेर बस पार्कबाट झन् 1 घन्टामा चाहिँ यहाँ माथि आउन सकिन्छ। हो पारी देखिरहेछ, मजाको देखिरहेछ। यस्तो छ। र सबैजनालाई तपेश्वर महादेवमा हार्दिक स्वागत गर्दछु। एकचोटि आउनु होला, घुम्नु होला, आन्तरिक पर्यटनलाई प्रबन्धन गर्नु होला। एकदम रमणीय ठाउँ छ। यस्तो छ। ओम नमः शिवाय। जय तपेश्वर महादेव शम्भो, जय शिव शंकर भोलेनाथ, जय तपेश्वर महादेव बरु, जय शिव शंकर भोलेनाथ, जय शम्भो। तपेश्वर महादेवको दर्शनपछि अब हामी यहाँबाट माथि पिकनिक स्पोटमा लाग्दैछौँ। यो चाहिँ पिकनिक स्पोट जाने बाटो। यहाँबाट माथि चाहिँ पिकनिक स्पोट। अब पहिले भनेदेखि चाहिँ गाडी पार्किङहरू सबै थियो। यहाँ चाहिँ अब पिकनिक स्पोटतिर जाँदैछौँ। यस्तो छ, मजाको छ ठाउँ। जङ्गलमा नि यस्तो राम्रो फुल फुलेछ। यो चाहिँ पिकनिक स्पोट एरिया। मजाको छ। पहिला चाहिँ गाडीहरू बाइकहरू यहाँसम्मै आउँथ्यो। अहिले चाहिँ बाटोले गर्दा अलि अप्ठ्यारो छ। मजाले काठमाडौँ सिटीहरू देख्न सकिन्छ। यो चाहिँ तपेश्वर महादेव मन्दिरको हाइटबाट लिएको दृश्य हो। यस्तो छ। अब चाहिँ हाम्रो कफी ब्रेक हुँदैछ। सिजन सरले कफी बोकेर आउनु भएको रहेछ। अब यहाँ कफी मेट गर्दैछौँ। तातो पानी, हट वाटर, चिनी, कफी सबै छ। अहिले तपेश्वर हाइटबाट यो भ्यू देखिरहेछ। मजाको वेदर भएको छ। ग्रिनरी छ मजाले। डाँडा काँडा चरा काठमाडौँ सिटी मजाले देखिरहेछ। यस्तो छ। ल है गाइज, आउनुपर्छ तपेश्वर महादेव। हामी चाहिँ अब तपेश्वर मन्दिरको यो पिकनिक स्पोटबाट नि अलिकति माथितिर जाँदैछौँ। सम्भव मिलेसम्म चाहिँ हामी अर्को रुट फर्किने प्रयासमा छौँ। हेरौँ। अब माथि अझ हाइटमा जाँदैछौँ। यहाँबाट यता शौचालय, यहाँबाट नि अगाडि बढ्दैछ। यो देखिरहेको बाटो चाहिँ साइक्लिङ ट्रेल हो। यो बाटो चाहिँ साइक्लिङ ट्रेल उता लेले माथि निस्किन सकिन्छ। लेलेको भन्जग्गा यहाँ बोर्ड पनि राखेको छ साइक्लिङ ट्रेलको लागि। यो बाटो चाहिँ उता
बडीखेलबाट लेले जाने भन्ज्याङमा निक्लिन्छ साइक्लिङ ट्रेलको लागि। हामी चाहिँ त्यता नगइकन यहाँबाट लेफ्ट लाग्छौँ आजको लागि चाहिँ। यो बाटो आएपछि चाहिँ एउटा यता लेले भन्ज्याङतिर जाने लाग्छ, राइट लाग्यो भने हामी चाहिँ लेफ्ट लाग्यौँ। आजलाई यता जान्छौँ। अहिले हेर्ने नै होइन नि, अहिले तल गएपछि एकैचोटि के फेला पारिस केटा है। यो त सालकको गुण हुनसक्छ यार, बुझिस्? सालक पाउने एरिया हो नि यो। खरायोले त कहाँ त्यसरी गुड लाउँछ, बँदेल भइदियो अलिक ठुलो हुन्थ्यो। सालकै होला त्यो। यस्तो वनको बाटो हिँड्दा हिँड्दा हामी अहिले मजाको ठाउँमा आइपुगेका छौँ। यहाँ अझ तल तल ओर्लिँदैछौँ, सिजन त्यहाँ पुगेछ। गाडी चाहिँ अलिक बाक्लै रहेछ, यस्तो छ। अब ओह्रालो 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 चढ्दैछौँ। यहाँबाट चाहिँ उता गोदावरी साइड कोट डाँडा, लुबो, लामाटार एरियाहरू देखिन थाल्यो। मेरो राइट साइडमा अहिले देखिरहेको चाहिँ उतापट्टिको साइड भक्तपुर एरियाको साइड। अहिले चाहिँ हामी वनमै छौँ। मजाको डुबाउने घाँस रहेछ, यस्तो छ। तल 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 ओर्लिँदैछौँ। तल गोदावरी, गोदामचोर, मुलपानी एरिया, कोट डाँडा, उता एयरपोर्ट, पेप्सी कोला सब देखिरहेको छ। ल यो साइडमा, यो साइड चाहिँ यस्तो छ। हामी चाहिँ यो मेन ठाउँ, यो ट्रेकको मेन ठाउँ यही हो। यो ठाउँ चाहिँ विन्टरमा पनि ग्रिन ल्यान्ड देखिन्छ पर उता चापगाउँ हाम्रो घर एरिया साइडबाट। त्यही ठाउँ हेर्न यहाँ आइपुगेको थिएन, त्यही ठाउँ हेर्न आएको। अहिले चाहिँ बाक्लो घाँस रहेछ, नत्र विन्टरमा पनि यो ग्रिन ल्यान्ड एकदम मजाको कार्पेट जस्तो ग्रिन देखिन्छ। मजाको छ ग्रासी ल्यान्ड। ड्राई पिकनिक यताउतिको लागि घुम्नको लागि मजाको ठाउँ छ। यस्तो छ, एकदम रमाइलो सल्लाहघारीमा है। यस्तो मजाको ग्रिन ल्यान्ड छ, जहाँ जङ्गल है, मजा छ। मजाको भ्यू देखेछ है। पारी एयरपोर्ट देखिरहेको छ मजाले है। अनि सन सिटीको अपार्टमेन्ट देखिरहेको छ। तल गोदावरी एरिया भयो, पारी भक्तपुर, नगरकोट होइन, उता सुन्दरजल एरिया सबै देखिरहेको छ।
झर्दाहारी यो साइडमा मजाले देखिरहेको क्लियर छ भ्यू एयरपोर्टमा प्लेनहरू ल्यान्ड भएको सबै देखिरहेको अनि यतापट्टि चाहिँ ग्रासी ल्यान्ड यहाँ हो बाख्रा चराउन ल्यान्ड भेट्यो होइन मजाको एकदम फ्ल्याट एरिया है अहिले चाहिँ हामी तल ओर्लिँदैछौँ कपेश्वरबाट यता शान्तिवन साइड ओर्लिँदैछौँ गोदावरी साइड ओर्लिँदैछौँ मजाको छ मजाको एकदम मजाको छ यहाँ चाहिँ बाख्रा चराउन ल्याउनु भएर चाहिँ तलबाट दाइ कहाँबाट ए तल अब यो बाटो कहाँ गुलिन्द निस्किन्छ हो दाइ नि त्यताको कि यता शान्तिवनपट्टि दाइ ए त्यो च्याउखामपट्टि हो ए यहाँसम्म बाख्रा चराउन ल्याइन्छ है हामी चापागाउँ यो बाटो हिँडेको थिएन उता तपेश्वर घुमेर अनि यो बाटो ल हस् दाइ हस् अहिले दाइ 2 बज्यो हजुर चाहिँ तल शान्तिवन साइडबाट बाख्रा चराउन आउनु भएर चाहिँ शान्तिवन यो साइडमा पऱ्यो तल गोदावरी एरिया शान्तिवन एरिया देखिरहेको छ खैडल भन्छ त्यो ठाउँ देखिरहेको छ अनि हामी चाहिँ अब यहाँबाट तल बडीखेलको गुलिन्द भन्ने ठाउँमा निस्केर अघिको बाइक रोकेको ठाउँमा जान्छौँ मजाको बाटो भेटेको छ मजाको ग्रासी ल्यान्ड छ सिजन सर कुरो टिप्दै हुनुहुन्छ जिउभरि कुरो प्रशस्तै त्यस्तो छ मजाको ठाउँ रहेछ तपेश्वरबाट यता लेफ्ट लगाएर झर्दाखेरि यस्तो मजाको ठाउँ छ जङ्गल भ्रमणपछि यहाँ कुरो टिप्ने कम्पिटिसन भइरहेछ चपक्कै छ नि जिन्दगीको ओह्रालोमा यो चाहिँ फेरि अहिले चाहिँ हामी झन्डै 2 घन्टा 2.5 घन्टा 2.5 आवरको हाइक पछि अहिले फेरि बाटोमा मोटरेबल बाटोमा आइपुग्यो यो चाहिँ अहिले ठ्याक्क हामी गोलेन्द माथि छौँ यता गयो भने शान्तिवन अनि यता गयो भने बडीखेल यहाँ तल चाहिँ के हो यो रेस्टुरेन्ट हो नि है के नाम थियो है यसको त अब यहाँबाट चाहिँ अगाडि बढ्दैछौँ हामी बाइक रहेको ठाउँतिरलाई झन्डै 3 घन्टाको हाइक पछि हामी फेरि ब्याक टु बाइक रोकेको ठाउँमा आइपुग्यो हाँसाएमा यता आयो नि रहेछ है हिँडेर हो हिँडेर ल यही चोकमा आएर आजको हाम्रो हाइक इन्डिङ हुन्छ ल